दर्शकबिन नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकारीमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाईँ हरेक बिहीबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। कोभिड-19 का कारण मुलुकको आर्थिक क्षेत्रमा ठूलो असर परेको छ। त्यसैको प्रभावले धेरैको रोजगारी पनि गुमेको छ। यो अवस्थामा बेरोजगारलाई रोजगारीका अवसरहरू सिर्जना गर्ने विषय प्रदेश सरकारको प्राथमिकतामा परेको छ। यसका लागि प्रदेश सरकारहरूले धेरै योजनाहरू अघि सारेका छन्। सुदूरपश्चिम प्रदेश सरकारले पनि गरिबी र महामारीबाट आक्रान्त नागरिकहरूलाई तत्काल राहत दिने गरी बजेट ल्याएको छ। बजेटमा कृषि मार्फत स्वरोजगार कार्यक्रम सञ्चालनको योजना अघि सारिएको छ। कोरोना महामारीका बीच अब योजना कार्यान्वयनका लागि प्रदेश सरकारले कस्तो रणनीति अख्तियार गर्दैछ त? अहिलेको आम चासोको विषय पनि यही हो। कोरोनाले आक्रान्त पारिरहेको बेला प्रदेश सरकारले कसरी बजेट कार्यान्वयन गर्दैछ त? हेरौँ हाम्रा कैलाली संवाददाता निर्मला खडायतले तयार पारेको यो सामग्री। कोभिड-19 को विश्वव्यापी प्रभाव अहिलेसम्म कम हुन सकेको छैन। नेपालमा पनि कोरोना संक्रमण नियन्त्रणमा आइसकेको छैन। यसको रोकथाम तथा नियन्त्रणका लागि संघीय सरकारसँगै प्रदेश र स्थानीय सरकारहरू क्रियाशील भइरहेका छन्। कोभिडको महामारी फैलिएसँगै रोगले भन्दा भोकले मर्ने चिन्ता समेत बढ्न थालेको छ। कोभिडले आर्थिक क्षेत्रमा पार्ने सम्भावित असरबारे छलफल र बहससँगै अध्ययन पनि सुरु भएका छन्। त्यसो भएर नै प्रदेश सरकारहरूले चालु आर्थिक वर्षको बजेट कोभिड-19 ले प्रभाव पारेको अर्थतन्त्रलाई उकास्ने गरी स्वास्थ्य, कृषि, पर्यटन र रोजगारीलाई प्राथमिकतामा राख्दै सार्वजनिक गरेका छन्। देश कोभिड-19 को महामारीसँग जुधिरहेका बेला प्रदेश सरकारहरूले ल्याएको बजेट कोरोनासँग लड्ने र त्यसबाट सिर्जित विभिन्न प्रभावहरू कम गर्नमा केन्द्रित छ। सुदूरपश्चिम प्रदेशले पनि गरिबी र महामारीबाट आक्रान्त नागरिकलाई तत्काल राहत दिने गरी बजेट ल्याएको छ। प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहराका अनुसार कृषि मार्फत स्वरोजगार कार्यक्रम सञ्चालनको योजना बनाइएको छ। गरिबी र महामारीबाट आक्रान्त नागरिकलाई तत्काल राहत पुग्ने कार्यक्रम प्रदेशमा परेको प्रभाव, स्वदेश तथा विदेशमा रोजगारी र स्वरोजगारी गुमाएका नागरिकको आय आर्जन बढाउँदै उनीहरूमा रहेको ज्ञान, सिप र क्षमताको प्रयोग गरी कृषि र गैर कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने विकासका कार्यक्रमलाई लक्षित गर्ने प्राथमिकता बजेटको रहेको छ। विगतका वर्षमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै चालु आर्थिक वर्षमा पहिलो चौमासिकबाटै प्रभावकारी ढंगले काम अघि बढाएको प्रदेश सरकारले जनाएको छ। यस वर्ष असारे विकासलाई अन्त्य गर्नका लागि प्रदेश सरकार पहिलो चौमासिकबाटै बजेट कार्यान्वयनमा जुटेको छ। प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री बोहराका अनुसार सबै मन्त्रालयहरू अहिले कार्यविधि बनाउनमा जुटिरहेका छन्। विकासे मन्त्रालयहरूले पहिलो चौमासीमा कार्यक्रमहरू कार्यान्वयनको चरणमा जानुपर्दछ। नियम कानुनहरू आवश्यक छ भने बन्नुपर्दछ र जुनसुकै हालतमा पनि कार्यान्वयनको चरणमा लिनुको लागि पहिलो चौमासीमा हामीले उहाँलाई म्यान्डेट दिएका छौँ। मलाई के लाग्छ भने माननीय मन्त्रीज्यू र उहाँको टिमहरूले र विशेष गरेर विकासे मन्त्रालयहरूले कार्यक्रमहरू जो बजेटमा राखेका छन् र प्रदेशबाट पारित भएका छन्, जनताको अनुभूति र जनतालाई छिटै राहत दिनुको लागि र कोभिड-19 ले पारेको अर्थतन्त्रलाई तपाईँको न्यूनीकरण गर्नको लागि पनि मलाई के लाग्छ भने यो बेला यो आर्थिक वर्षमा समयमै नै कार्यक्रमहरू कार्यान्वयनको चरणमा जान्छन् भन्ने म विश्वास गरेको छु। यसै सन्दर्भमा रहेर प्रदेश सरकारले स्वरोजगार विकास कोषको ऐन चाहिँ ल्याइसकेको छ। नियमावली पास भइसकेको छ। कार्यविधि पास गर्ने अन्तिम चरणमा छ। यही हामी 1 महिनाभित्रै यो कार्यक्रम कार्यान्वयनको चरणमा जान्छौँ र मलाई लाग्छ 10,000 भन्दा बढीले पनि यसलाई रोजगार दिन सक्छ भन्ने हामीले राखेका छौँ। यसमा प्रत्यक्ष रोजगारी भन्दा पनि हामीले बिउ पुँजी उपलब्ध गराएर उहाँहरूलाई हामीले आत्मनिर्भर बनाउनको लागि सिप सिकाउने, उनको क्षमताहरू विकास गर्ने र उनलाई चाहिने
पैसा बिना दितो न्यूनतम ब्याज दरमा प्रदेश सरकारले चाहिँ प्रदान गर्नको लागि हामीले चाहिँ कार्यक्रमहरू लक्षित गरेका छौँ र 1.5 अरब रुपियाँ हामीले त्यहाँ राखेका छौँ। गत वर्षलाई फर्केर हेर्दा प्रदेश सरकारले आफ्नो लक्ष्य अनुसार खर्च गर्न नसके पनि कोरोना रोकथाममा गरेको उपलब्धिलाई उहाँ प्रदेश सरकारको सफलताका रूपमा हेर्नुहुन्छ। भारतबाट लाखौंको संख्यामा आएका सुदूरपश्चिम र अन्य प्रदेशका वासीलाई व्यवस्थापन गरेको र प्रदेशमा आउने कोरोनाको भयावह अवस्थालाई कम गर्न प्रदेश सरकारले कुनै कसर बाँकी नराखेको मन्त्री बोहराको भनाइ छ। गत वर्ष हामीले नियमावली बनाइसकेका थियौँ, अब नियमावली बनाइसकेको छ, कार्यविधि बनाइसकेको छ र कोभिडले समस्या के ल्याइदियो भने जुन बेला यो कार्यान्वयनको चरणमा जानु पर्थ्यो त्यो बेलामा कार्यक्रमको चरणमा नगएर कोभिडले लकडाउन गर्यो। लकडाउनले गर्दाखेरिमा कुनै पनि गतिविधिहरू हामीले गर्न सकेनौँ। त्यसैले गर्दाखेरिमा त्यो कार्यान्वयनको चरणमा गइसकेको होइन। यो आर्थिक वर्षको पहिलो चौमासीबाट नै कार्यान्वयनको चरणमा जान्छन्। अबको केही दिनभित्र यहाँहरूले कार्यक्रमको तपाईँको चाहिने समाचारहरू या कार्यक्रम कार्यान्वयन गएको कुराहरू यहाँ सुन्न पाउनुहुन्छ। र पनि 72% कोरोनाको विपरीत परिस्थितिमा प्रतिकूल परिस्थितिमा पनि प्रदेश सरकार 72% पुँजीगत खर्च गर्न सफल भएको छ र समग्रमा हामीले 73% बजेट खर्च गरेका छौँ। र मलाई के लाग्छ भने यस्तो अवस्थामा पनि प्रदेश सरकारले यत्रो ठुलो खर्च गरी यो उपलब्धि हासिल गर्नु भनेको यो एकदमै उपलब्धिमूलक कुरा हो। कोरोनाका कारण अर्थतन्त्रमा परेको प्रभावलाई चलायमान बनाउने किसिमका कार्यक्रमहरू प्रदेश सरकारले यस वर्ष अघि सारेको छ, जसका लागि कृषि मन्त्रालयमा विगतका भन्दा दोब्बर बजेट छुट्याइएको मन्त्री बोहराले बताउनु भएको छ। साथै प्रदेशमा कोही पनि रोग र भोकले मन नपरोस् भन्नका लागि युवा स्वरोजगारका अन्य कार्यक्रमहरू पनि ल्याइएको उहाँले बताउनु भएको छ। थुप्रै व्यवस्थापकीयहरू कार्य गरेको छ। अझ पनि हामीले अर्थविभागमा 50 करोड रुपियाँको कोरोनालाई हामीले चाहिँ परास्त गर्नको लागि वित्तीय स्रोतको व्यवस्थापन गरेका छौँ। मलाई के लाग्छ भने प्रदेश सरकार आफ्नो दायित्वबाट विमुख भएको छैन, दायित्व निर्वाह गरिराखेको छ र जुन किसिमले कोरोनाले यहाँ कहरको चाहिँ क्षति गर्नुपर्ने थियो त्यो क्षतिबाट उन्मुक्त भएर तपाईँको बिना भय त्रासको वातावरणमा प्रदेशका जनताहरू बाँच्न हामीले वातावरण बनाएका छौँ र प्रदेश सरकार संवेदनशील भएर स्वास्थ्य चौकी, डाक्टर, सुरक्षाकर्मी र हामीले चाहिने त्यससँग सम्बन्धित स्वास्थ्य कर्मीहरूलाई उच्च प्राथमिकतामा राखेर हामीले प्रोत्साहन गरिराखेका छौँ र स्वास्थ्य कार्यक्रमहरू जनस्तरसम्म लिनुको लागि सम्पूर्ण तयारी गरेका साथ हामीले ग्रासरुटमै कार्यान्वयनको चरणमा अगाडि बढेका छौँ। कोरोनाको प्रभाव विश्वभरि अहिले पनि उस्तै छ। कोरोना रोकथाममा नेपालका तिनै तहका सरकारहरू सक्रिय भएर लागेका छन्। सुदूरपश्चिम प्रदेश सरकारले यस वर्ष कोरोनालाई नै मध्यनजर गरेर बजेट ल्याएको हो। सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 33 अर्ब 38 करोड 13 लाख 48 हजार रुपियाँको बजेट ल्याएको छ। कुल विनियोजन मध्ये चालुतर्फ 14 अर्ब 18 करोड 78 लाख 60 हजार र पुँजीगत तर्फ 16 अर्ब 75 करोड 84 लाख 88 हजार रुपियाँ रहेको छ। महामारी संक्रमण लगायत सबै प्रकारका रोग र विपदको जोखिमबाट प्रदेशका नागरिकको जीवन रक्षा गर्ने कोभिड-19 को संक्रमणका कारण शिथिल भएको अर्थतन्त्रलाई पुनरुत्थान गर्ने, कृषिमा आत्मनिर्भरता हासिल गर्न उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्दै खाद्य सुरक्षा र पोषणको अवस्थामा सुधार गर्ने, गुणस्तरीय आधुनिक स्वास्थ्य सेवा प्रणालीको विकास गर्ने, नागरिकको मौलिक हक र अधिकारको प्रभावकारी कार्यान्वयन मार्फत राज्यको लोक कल्याणकारी भूमिका वृद्धि गर्ने मूलभूत उद्देश्य बजेटको छ। सोही अनुसार पहिलो चौमासिकबाटै तीव्र गतिमा काम अघि बढिरहेको प्रदेश सरकारले जनाएको छ। कोरोनाको विश्वव्यापी प्रभाव अहिलेसम्म कम हुन सकेको छैन। नेपालमा पनि यसको संक्रमण नियन्त्रणमा आइसकेको छैन। यसको रोकथाम तथा नियन्त्रणका लागि संघीय सरकारसँगै प्रदेश र स्थानीय सरकारहरू क्रियाशील छन्। देश महामारीसँग जुधिरहेका बेला प्रदेश सरकारले ल्याएको बजेट कोरोनासँग लड्ने र त्यसबाट सिर्जित विभिन्न असरहरू कम गर्नमा केन्द्रित हुने विश्वास गरिएको छ। भारत र तेस्रो मुलुकबाट फर्केकाहरूलाई कृषि लगायत अन्य क्षेत्रहरूमा रोजगारीका अवसर सिर्जना गर्ने काम पनि सुदूरपश्चिम प्रदेश सरकारले सुरु गरिसकेको छ। प्रदेश सरकारले विभिन्न पालिकाहरू मार्फत स्वास्थ्य सामग्री वितरण गर्नुका साथै रोजगारीका अवसरहरू सिर्जना गर्ने काम गरिरहेको छ। रोजगारीका अवसर सिर्जना गर्न पालिकाहरूले गरिरहेका प्रयासमा केन्द्रित भएर हाम्रा कञ्चनपुर संवाददाता रामसिंह ठकुन्नाले तयार पारेको यो रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारले पछिल्लो समयमा बढ्दै गरेको कोरोना संक्रमणको रोकथाम र नियन्त्रणका प्रयासहरू गर्दै आइरहेको छ। विभिन्न क्षेत्रहरूमा हेल्थ डेस्कको स्थापनादेखि जनचेतनाका अभियानहरू र अस्पताल निर्माणसम्मका कामहरू प्रदेश सरकारले गरिरहेको छ। भारत र तेस्रो मुलुकबाट फर्केकाहरूलाई कृषि क्षेत्र लगायत अन्य क्षेत्रहरूमा रोजगारीका अवसरहरू सिर्जना गर्ने काम पनि प्रदेश सरकारले गरिरहेको छ। प्रदेश सरकारले विभिन्न पालिकाहरू मार्फत स्वास्थ्य सामग्री वितरण गर्नुका साथै रोजगारीका अवसर सिर्जना गर्ने काम गरिरहेको छ। महाकाली अस्पतालमा प्रदेश सरकारले छुट्टै कोरोना अस्पतालको निर्माण गरेर संक्रमितहरूको उपचार गरिरहेको छ। कोरोना संक्रमणको बढी जोखिम मानेको भीमदत्त नगरपालिकामा रोकथाम नियन्त्रणका प्रयासहरू भइरहेको भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टले जानकारी दिनुभएको छ। भारत र विभिन्न मुलुकबाट फर्केकाहरूलाई क्वारेन्टाइन र होम क्वारेन्टाइनमा राख्ने व्यवस्थाका साथै पीसीआर जाँचको दायरा बढाएको उहाँले बताउनु भएको छ। अहिले पछिल्लो समयमा बढीभन्दा बढी भीमदत्त नगरवासीहरू भारतका विभिन्न ठाउँबाट नेपाल भित्रिने क्रम जारी छ र हामीले नेपाल भित्रिएका जति पनि भीमदत्त नगरवासीहरू छन् उहाँहरूलाई क्वारेन्टिनमा र होम क्वारेन्टिनमा राख्ने व्यवस्थापन गर्दै आएका छौँ र त्यसै क्रममा जो होम क्वारेन्टिनमा बसेका जति पनि भीमदत्त नगरवासीहरू हुनुहुन्थ्यो उहाँ हाम्रो जानकारीमा थियो। त्यही अनुरूपले हामीले पीसीआर परीक्षणको दायरा अगाडि बढाइसके पछाडि पीसीआर पोजिटिभको सङ्ख्या बढ्यो र त्यही अन्तर्गत सम्बन्धित वडाहरू र त्यो टोलमा सिल गर्ने कुरा भयो र अनि कन्ट्याक्ट ट्रेसिङ गरिसके पछाडि उहाँहरूको परिवार र उहाँको सम्पर्कमा आएको व्यक्तिहरूको पनि परीक्षण गऱ्यौँ र त्यो परीक्षणको नेगेटिभ आयो रिपोर्ट। त्यस कारणले समुदायमा सरेको अवस्था छैन, तर पनि हामी पीसीआर जुन परीक्षण गर्ने कामलाई तीव्रताका साथ अगाडि बढाइरहेका छौँ र होल्डिङ क्वारेन्टाइनका रूपमा पनि हाम्रो भीमदत्त नगरपालिकामा व्यवस्थापन छ। जो विभिन्न पालिका अन्तर्गतका नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई समेत होल्डिङ क्वारेन्टाइनमा राखेर सम्बन्धित पालिकासम्म पठाउने व्यवस्थापनमा भीमदत्त नगरपालिकाले आफ्नो भूमिका अगाडि बढाइरहेको सन्दर्भ छ र पछिल्लो समय जुन रूपमा वृद्धि भयो भन्ने समय एकाएक बजारमा हल्ला आयो त्यसले अलिकति मनोगत रूपले केही अलिकता त्रास जुन अवस्था थियो हामी सबै नगरवासीहरूलाई त्रास हुनुपर्ने अवस्था छैन। अहिले तत्काल समुदायमा त्यो रोग फैलिसकेको अवस्था छैन र त्यसको रोकथाम नियन्त्रणका निम्ति चेतनामूलक कार्यक्रम सँगसँगै उपचार गर्नका निम्ति आवश्यक पर्ने उपकरणदेखि लिएर अस्पताल व्यवस्थापनदेखि लिएर स्वास्थ्य कर्मी परिचालनको विषयवस्तु रहेको हुनाले अहिले कसैले पनि आत्तिनुपर्ने विषयवस्तु छैन। तर एउटा कुरा के छ भने स्वयं आफूले सचेत हुनुपर्ने, स्वयं सुरक्षित हुनुपर्ने, परिवार समुदाय सुरक्षित बनाउने कुरा जो हिजोदेखि हामी जिम्मेवारी वहन गर्दै आएका छौँ सबै नागरिकहरू, त्यही भूमिकालाई अझै प्राकिलो अझै बढाउनुपर्छ र सचेत र सजगता हुनु जरुरी छ भन्ने कुरा भनिरहेका छौँ। र सँगसँगै अब गोरा जुन सुदूरपश्चिमको महत्त्वपूर्ण चाडपर्व हो त्योसँगै दसैँ तिहार लगायतका विभिन्न जुन पर्वहरू छन् त्यो पर्वमा आफ्नो घर आउने सङ्ख्या फेरि वृद्धि हुने सक्ने सम्भावना छ र अहिले भदौ 1 गतेदेखि विद्यालय सञ्चालन गर्ने कुरा जुन आइरहेको छ विद्यालयहरूबाट क्वारेन्टिन खाली गरेर हामी सेनिटाइज गरेर र सरसफाइ गरेर विद्यालयहरू जुन खाली गरेको अवस्थामा हामी अगाडि बढ्दैछौँ र भोलि एकाएक यो सङ्ख्या वृद्धि भयो भने कसरी व्यवस्थापन गर्न सकिन्छ त भन्ने कुराको सन्दर्भमा फेरि गम्भीरतापूर्वक छलफल गर्नुपर्ने सोच्नुपर्ने, किनभने हामीसँग सामुदायिक भवनहरू त्यो उपलब्धता नभने सम्भावना छ। त्यसका निम्ति कसरी अगाडि बढ्न सकिन्छ त भन्ने सन्दर्भमा प्रमुख जिल्ला अधिकारी लगायत यहाँका सरोकारवाला सबैसँग छलफल गरेर हामी आफ्ना रणनीतिहरू योजनाहरू बनाएर अगाडि बढ्दैछौँ। विदेशबाट फर्केकाहरूलाई कृषि क्षेत्र र अन्य उद्यमसँग जोडेर रोजगारीका अवसरहरू सिर्जना गर्ने गरी आयोजनाहरू अगाडि बढाएको उहाँको भनाइ रहेको छ। सन्दर्भमा त मैले यहाँलाई विनम्रतापूर्वक के आग्रह गरेँ भने हाम्रो 7औं नगरसभाले नै अब पहिलो कुरा त मानव स्वास्थ्यमा नै हामी ध्यान केन्द्रित गर्छौँ। मानव जीवन रक्षाका निम्ति नै हामी स्वास्थ्य क्षेत्रलाई प्रभावकारी रूपमा अगाडि बढाउँछौँ र साझेदारी गर्दै अगाडि बढ्छौँ। दोस्रो कुरो उत्पादनतिर बढाउने सन्दर्भको कुरा छ। खास गरी कृषि क्षेत्रमा आत्मनिर्भर बन्नु जरुरी छ। त्यसका निम्ति जति पनि बाहिरबाट विदेशबाट घर फर्केर आउनुभएका युवाहरू युवतीहरू या हाम्रो नगरवासीहरू जो पनि हुनुहुन्छ उहाँहरूको लगत र तथ्याङ्क सङ्कलन गरिएको सन्दर्भ छ र उहाँलाई उत्पादनसँग जोड्ने र रोजगारीसँग जोड्नका निम्ति हामी विभिन्न सरकारी गैर सरकारी संस्थासँग साझेदारी गर्दै उद्यमशीलताको विकास गराउँदै र गरिबी न्यूनीकरणका निम्ति हामी विभिन्न कार्यक्रमहरू आयोजनाहरू अगाडि बढाउँछौँ र त्यो सँगसँगै अहिले गरिबी परिचय पत्र वितरण गर्नका निम्ति गरिबको पहिचान गर्ने त्यसको लगत तथ्याङ्क लिइसके पछाडि गरिबी परिचय पत्र वितरण गर्ने कुराहरू पनि हाम्रा कार्यक्रमहरू रहेका छन् र हाम्रा विकासका आयोजनाहरू सँगसँगै आयमूलक र विभिन्न हिसाबले उद्यमशीलताका कार्यक्रमहरू पनि जोडेर लैजान्छौँ र स्वयं कतिपय व्यक्तिहरू के काम गर्न सकिन्छ त भन्नका निम्ति पनि उहाँहरूले पनि
तयारी हुने अवस्था छ र अनि विभिन्न बैंक वित्तीय क्षेत्रहरूमा पनि एउटा कमभन्दा कम ब्याज दरमा सहज ढङ्गले ऋण उपलब्ध गराउनका निम्ति पनि हाम्रो सहयोग रहन्छ र सँगसँगै उत्पादन गरेका वस्तुहरूको बजारीकरण गर्नका निम्ति जो उत्पादन गरेको लागत मूल्यअनुसार बढी मूल्यमा बेच्न पाउनु पर्यो त्यो पनि मान्छेहरू त्यो पेसामा लागिरहन्छन् त्यो कुरातिर पनि बजारीकरण खास गरी निजी क्षेत्र लगायत श्रमदाताहरूसँग पनि हामी त्यसरी छलफल गर्छौँ र बजारीकरणको बजारको व्यवस्थापनतिर पनि हामीले आफ्ना योजनाहरूलाई अगाडि बढाउँछौँ। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले पनि कृषि क्षेत्रबाट रोजगारीका अवसरहरू सिर्जना गर्ने गरी स्वरोजगार कार्यक्रम, सहुलियत कर्जा, बिमा आयोजना, भन्सार छुट लगायतका कार्यक्रमहरू अगाडि सारेको छ। भारत र अन्य मुलुकबाट फर्केकाहरूलाई रोजगारीका अवसर सिर्जना गर्ने गरी कार्यक्रम लागू गरिएको छ। कृषि क्षेत्रमा पशुपन्छी पालन, माछा पालन, तरकारी खेती लगायतका अन्य कृषिमा आधारित घरेलु उद्योगहरू सञ्चालन गर्ने कार्यक्रमहरू समेत प्रदेश सरकारले अगाडि बढाएको छ। भारतबाट फर्केकाहरूलाई फेरि भारत जान नपरोस् भन्नका लागि विभिन्न सिपमूलक तालिमसँगै कृषिमा आधारित उद्योगहरूको स्थापना गरिरहेको लालझाडी गाउँपालिकाका अध्यक्ष मदन सेन बुढाकले जानकारी दिनुभएको छ। एकदमै पूर्व भूमि छ र यहाँ उखु जोनको पनि कार्यक्रम छ, धान जोनको कार्यक्रम छ र यसपालि हामीले थारू आलु उत्पादनको लागि पनि केही कार्यक्रमहरू राखेका छौँ र सँगसँगै तपाईँको पशुको पनि केही कार्यक्रम राखेका छौँ र यो डुबान क्षेत्र भएको कारणले यहाँ तपाईँको धेरै यो तालहरू छन्। माछा पालनको लागि पनि एकदमै राम्रो सम्भावना देखिएको छ। पालिकामा कृषिको धेरै सम्भावनाहरू छन् र अहिले हामीले धेरै चेन्ज पनि गरिसकेका छौँ। अहिले देखाउनै लायकको त हामी सकेका छैनौँ, तर अबको 2 वर्षपछि मलाई लाग्छ लालझाडी गाउँपालिकाको उत्पादन हामी निर्यात मात्रै गर्छौँ, बाहिरबाट ल्याउनु पर्दैन। हामी एउटा कुन कन्सेप्टले काम गर्दैछौँ लालझाडी गाउँपालिकामा, मासुको लागि आत्मनिर्भर, त्यसपछि दुधको लागि आत्मनिर्भर र खाद्यान्नको लागि आत्मनिर्भर र साग तरकारीको लागि पनि लालझाडी गाउँपालिकालाई अबको 2 वर्षपछि हामी आत्मनिर्भर बनाउँछौँ भन्ने लक्ष्य सहित हामी अगाडि बढिरहेका छौँ। यो भारतमा गएका मान्छे रोजगारीको हिसाबले पुनः उहाँहरू भारत जान नपरोस् त्यसको लागि हामीले फाउन्डको व्यवस्था गरेका छौँ। उहाँहरूलाई विभिन्न किसिमका तालिम, सानातिना घरेलु उद्योग लगायत उहाँहरूलाई हामी सबैलाई जोड्दैछौँ उहाँहरू पुनः भारत जान नपरोस्। यो कोरोनाले पनि एक किसिमको सबैलाई हामीलाई एउटा पाठ सिकाइसकेको छ, हामीलाई सजग पनि बनाइसकेको छ। ती व्यक्तिहरूलाई हामीले आफ्नो सम्पर्कमा ल्याउँदैछौँ र तपाईँहरूलाई के चाहिएको छ ल भन्नुहोस्, के गर्नुहुन्छ। हामीले ब्याङ्कहरूसँग, फाइनेन्सियल संस्थाहरूसँग पनि समन्वय गरिराखेका छौँ। उहाँहरूले सानोतिनो उद्योग धन्दा घरेलु उद्योगहरू खोल्छन् भने तपाईँहरूले लगानी गर्नुपर्छ भनेर हामीले सबैसँग सहकार्य र समन्वय गर्दै अगाडि बढिरहेका छौँ। कृषिका लागि निकै उर्वरा भूमि मानिएको लालझाडी गाउँपालिकामा थान गहुँसँगै उखु र तोरी लगायतका नगदे बालीहरू पनि उत्तिकै फल्ने गरेका छन्। सरकारले आफूहरूलाई रोजगारीका अवसरहरू सिर्जना गरिदिएको खण्डमा आफ्नै देशमा पसिना चुहाउने विदेशबाट फर्किएकाहरूको भनाइ रहेको छ। कृषिलाई पहिलो प्राथमिकतामा राख्दै अन्य उद्योग धन्दा र कल कारखाना निर्माण गरेर विदेशबाट फर्केकाहरूलाई रोजगारीका अवसरहरू सिर्जना गर्ने अभियानमा प्रदेश सरकार लागि परेको छ। कोरोना महामारीले देश विदेशमा रहेका थुप्रै नेपाली युवाहरू रोजगारी गुमाउन पुगेका छन्। रोजगारी गुमाएर घर फर्किएकाहरूलाई उत्पादनमूलक तथा कृषिमा परिचालन गरी रोजगारी सिर्जना गर्न नीति लिएर सुदूरपश्चिम प्रदेश सरकार अघि बढेको छ। कृषि मार्फत स्वरोजगार कार्यक्रम सञ्चालनको योजना सुदूरपश्चिम प्रदेश सरकारको रहेको छ। कृषिको आधुनिकीकरण, उत्पादनको बजारीकरण तथा सिंचाई व्यवस्था मार्फत कृषि क्षेत्रको प्रोत्साहन गरिने सरकारको नीति छ। कृषि तथा अन्य उद्यमशील क्षेत्रमा जनशक्ति परिचालन गरी भारत तथा तेस्रो मुलुकबाट फर्किएका जनशक्तिलाई स्वरोजगार बनाउन पहल गर्ने सरकारको योजना छ। सुदूरपश्चिम प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनिता चौधरीले कोरोनाको जटिल अवस्थामा कृषि क्षेत्रबाट मात्र रोजगारीका अवसरहरू सिर्जना गर्न सकिने भन्दै यसका लागि स्वरोजगार कार्यक्रम, सहुलियत कर्जा, बिमा योजना, भन्सार छुट लगायतका कार्यक्रमहरू अगाडि बढाइएको बताउनु भएको छ। यो चालु आर्थिक वर्षमा चाहिँ
कति जति युवाहरूलाई प्रदेश सरकारले स्वदेशमै रोजगारी दिने लक्ष्य राखेको छ? समग्र रूपमा त सबै जस्तो मानव प्रदेश सरकार अन्तर्गत सबै मन्त्रालयहरूमा लक्ष्यहरू छ होइन। यो मन्त्रालयगत यति जस्तै मानव यो कार्यक्रम अन्तर्गत छ हामीले यति चाहिँ अब कार्यक्रममा रोजगारी दिन्छौँ भने जस्तै अब भौतिक मन्त्रालय अन्तर्गत पनि हामीले जुन खाद्यान्नसँग जोडेर सडकहरू निर्माण गर्ने लगायत थुप्रै छ होइन। त्यसमा पनि कहीँ अब जस्तो मानव हामीले जुन रोजगारी सिर्जना हुने गरी नै कार्यक्रमहरूलाई उपभोक्ता मार्फत नै लग्नुपर्ने लगायत त्यो अनुसार जनस्तरमा चाहिँ त्यसरी रोजगारी सिर्जना हुने गरी कार्यक्रम लागू गर्नुपर्छ भन्ने एकातिर छ। त्यसपछि जुन वन मन्त्रालयमा पनि थुप्रै त्यस्तो कार्यक्रम छ, त्यसै सामाजिक मन्त्रालयमा छ। त्यो अन्तर्गत हामीले एकदमै त्यो अनुसार नै अब सिर्जना हुने गरी छ। र सम्बन्धित कृषि मन्त्रालय अन्तर्गत कृषिमा मात्र हामीले यो वर्ष 9,000 युवालाई हामीले रोजगारी सिर्जना गर्छौँ भनेर लक्ष्य राखेका छौँ र त्यो अनुसार नै कार्यक्रम अगाडि सारेका छौँ। मलाई लाग्छ अब जुन यो चिज जुन छ होइन यसलाई हामीले यदि राम्रोसँग त्यो गर्न सक्यो सबै अब आफ्नो ठाउँबाट जुन हाम्रो कार्यक्रम छ त्यही अनुसार नै छ। अब जुन हाम्रो लक्ष्य छ त्यो लक्ष्य अनुसार गयौँ भने जस्तै मानव हाम्रो जनशक्तिहरू भित्रिएको छ त्यो जनशक्तिलाई हामी व्यवस्थापन गर्न सक्छौँ र रोजगारी सिर्जना गर्न सक्छौँ। त्यो अनुसार कृषि मन्त्रालय अन्तर्गत जस्तै मानव विगतको दिनदेखि हामी हेर्दाखेरि अहिले थुप्रै युवाहरू जुन कृषितिर आकर्षित छन् उहाँहरूले गरिराखेका छन् र त्यहीबाट नै जस्तै मानव उसले एउटाले सुरुवात गरेको छ भने त्योभित्र कम्तीमा 10-12 जना युवाहरूले रोजगारी पाएका छन् होइन। अब त्यसरी छ। त्यो अनुसार नै हामी छुट्टै फेरि जस्तै मानव थुप्रै जमिनहरू जुन बाँझो जमिनहरू छ त्यसलाई पनि कसरी व्यवस्थापन गर्ने त। अब जस्तै मानव हामीले यो पुरनवासको जुन जमिनहरू छ एउटा जुन त्यो सरकारी जमिन हो त्यो पनि कुनै अब कम्पनीको भए पनि 74 बिघा जस्तै त्यसै बाँझो छ होइन। अब त्यसलाई हामी कसरी हुन्छ त अब प्रक्रियागतमा ल्याएर पूर्णिमा प्रदेश सरकारले आफै जस्तै मानवलाई लिजमा लिएर त्यसलाई उत्पादनमा जोड्ने र त्यही भित्र पनि केही युवाहरूलाई हामीले रोजगारी सिर्जना गर्न सक्छौँ। उहाँहरूले रोजगारी पाउँछन् अनि यस्ता यस्ता कार्यक्रम थुप्रै कार्यक्रमलाई हामीले जोडेर रोजगारी सिर्जना गर्ने गरी प्रदेश सरकारले जति जुन आएको जनशक्ति छ जुन बेरोजगारहरू छन् उहाँहरूलाई कुनै न कुनै कोणबाट रोजगारी सिर्जना हुने गरी कार्यक्रमलाई हामीले लागू गर्नुपर्छ भनेर जुन नीति तथा कार्यक्रममा पनि बोलिएको छ त्यसपछि बजेट उसमा पनि बोलिएको छ। त्यही भएर अहिले हामीले सबै जुन अब विकास मन्त्रालयहरू भयो होइन त्यो अनुसार नै अहिले पहिलो चौमासिकबाट नै सुरुवात गरेका छौँ। हाम्रो यो सुदूरपश्चिममा तराई, पहाड, हिमाल तीनवटै क्षेत्र पर्छन्। तराई मात्रै नभएर पहाड र हिमालतिरका धेरै फाँटहरू अहिले पनि बाँझा छन्। मन्जुको यो कृषि मन्त्रालयले क्षेत्रगत रूपमा हेर्ने हो भने तराई, पहाड र हिमालमा फरक फरक उत्पादनहरू हुन्छन्। त्यो अनुसार के फरक कार्यक्रमहरू ल्याइएको छ त क्षेत्रगत रूपमा हेर्दाखेरि रोजगारी दिनको लागि? अहिले हामीले हाम्रो सुदूरपश्चिम प्रदेशमा 3टा भागमा नै भूगोल बाँडिएको छ। त्यो अनुसार नै हामीले कार्यक्रमहरू ल्याएका छौँ। नीति तथा कार्यक्रम बनाउने बेला त्यसपछि बजेट बनाउने बेला आफ्नो जिल्लाको नितान्त जस्तै मानौ कुन बालीमा जाँदा त्यो जिल्ला आत्मनिर्भर हुन सक्छ त भन्ने उसमा नै हामीले कार्यक्रमहरू प्राथमिकता उसमा यो राख्ने भनेर जुन टिवारहरू दिएका थियौँ त्यो अनुसार नै जिल्लाले कार्यक्रमहरू बनाएको छ। कैलाली र कञ्चनपुरमा खाद्यान्नमा बढ्यो होइन, खाद्यान्नमा जोड दिनुपर्छ भनेर त्यसपछि दलहन तेलहन लगायत त्यसपछि अन्य उसमा चाहिँ फलफुलहरू भयो, त्यसपछि आलुहरू भयो, भटमास भयो, ओखर भयो होइन लगायत यसरी नै चाहिँ हामी यो वर्ष जस्तै अब अन्य वर्षभन्दा फरक छ कार्यक्रम। धेरै उसमा नगएर नितान्त जस्तै कुन जिल्लामा जस्तै बाजुराको हकमा कुन चिज प्राथमिकता हो त त्यो जिल्लालाई कसरी कुन चिजबाट हामी आत्मनिर्भर गराउन सक्छौँ त त्यसरी चाहिँ अहिले प्राथमिकताको रूपमा कार्यक्रमहरू राखेका छौँ। र अर्को जस्तै मानौ हामीले जुन अलिक ठुलो कार्यक्रम विहित रूपमा पनि गर्नुपर्छ भनेर जुन फेरि यो मुख्यमन्त्री एकीकृत नमुना गाउँ आफै बनाऊ भन्ने कार्यक्रम छ त्यसलाई निरन्तरता दिने र त्यही भित्र पनि अझै जोडेर 32वटा ठाउँमा फेरि पुनः गर्ने भनेर हामीले फेरि बजेट विनियोजन गरेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ? कृषि भएन भने हामी कोही बाँच्न सक्दैनौँ भन्ने सबैलाई त अब त्यो अवगत भएकै कुरा हो। तर कैयौँ जस्तै अब कृषिमा आउने प्रकोपहरू होइन त्यसपछि फेरि कृषिमा आउने समस्याहरू त्यो पनि त्यतिकै छ। प्रत्येक वर्ष जस्तै अब बाढी पहिरोहरू लगायत त्यसपछि हावाहुरीले गर्दा किसान नै मार्कामा पर्छन्। त्यही भएर यसको लागि जस्तै हाम्रो किसानहरूलाई अलि चेतना नभएको या हामीले त्यहाँसम्म पुर्याउन नसकेको होइन बिमामा अनिवार्य रूपमा किसानहरूले जोड्नुपर्छ। त्यही भएर अब चाहिँ हामीले कृषिलाई पनि जोगाउनुपर्छ
त्यही अनुसार जानुपर्छ भनेर बिमालाई हामी अभियानको रूपमा लिएका छौँ। 100% नै सरकारले बिहोर दिने होइन, बिमा गरिदिने भन्ने उसमा यसमा चाहिँ किसानहरूले बढी चाहिँ अब जुन सक्रिय हुनु पर्यो र त्यो अनुसार बिमा चाहिँ यो हो भनेर पोजिटिभ रूपमा चाहिँ आइदियो भने पक्कै पनि जुन किसानहरूको समस्या छ त्यसलाई हामी फेरि पुनः जस्तै अब क्षति भयो भने पुनः चाहिँ सञ्चालन गर्न सक्छौँ। बेरोजगारलाई रोजगारी दिँदै आर्थिक क्षेत्रलाई चलायमान बनाउने, युवा शक्तिलाई विदेश पलायन हुनबाट रोक्ने र कृषिमा आत्मनिर्भर हुने यो एउटा अवसर पनि हो। हरेक सङ्कटले चुनौतीसँगै अवसरहरूका लागि मार्ग पनि देखाउँछ। यस अर्थमा कोरोना महामारीको अहिलेको चुनौती एउटा अवसर बन्न सकोस् ताकि सुदूरपश्चिम प्रदेश सरकार समृद्धिको यात्रामा अघि बढ्नेछ। हवस् त दर्शकबिन, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषय वस्तुसहित उपस्थित हुने नै छौँ। सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।